हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले इन्फ्लुएन्स लाइन डायग्रामको एउटा यस्तो प्रब्लम हेर्नेछौँ जसमा युडिएल लङ्गर देन द स्प्यान दिएको हुन्छ र त्यति बेला हामीले आइएलडी युज गरेर म्याक्सिमम शियर फोर्स एन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी फाइन्ड गर्न सक्छौँ कुनै पनि सेक्सनमा, त्यसको मेथड हेर्ने हो। हस् त अब स्टार्ट गरौँ। सो हाम्रो क्वेसन यस प्रकार रहेको छ, डिटरमाइन म्याक्सिमम शियर फोर्स एन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट एट क्वार्टर स्प्यान भनेको छ फ्रम लेफ्ट एन्ड when a uniformly distributed load longer than the span of intensity 20 kilonewton per meter accompanied by a 100 kilonewton concentrated load crosses the span of 12 meter. Use ILD. The concentrated load can occupy any position. है हामीसँग एउटा स्प्यान दिएको छ AB जसको लेन्थ छ 12 मिटर र त्यस स्प्यानमा एउटा युडिएल मुभ गर्दैछ विच इज लङ्गर देन द स्प्यान। अब जति पनि हुन सक्छ तर AB 12 मिटर भन्दा ठुलो छ र त्यही युडिएलसँग एउटा 100 किलो न्युटनको कन्सन्ट्रेटेड लोड पनि मुभ गर्दैछ है र युडिएलको इन्टेन्सिटी दिएको छ 20 किलो न्युटन पर मिटर। अब यो सबै कन्डिसनमा हामीलाई के भनेको छ त, लेफ्ट सपोर्टबाट क्वार्टरमा है द्याट इज 1/4। अब 12 को 1/4 कति हुन्छ, 3 मिटर हुन्छ। सो सेक्सन सी विच इज 3 मिटर अवे फ्रम द लेफ्ट सपोर्ट। अब त्यो सेक्सन सीमा हामीलाई म्याक्सिमम शियर फोर्स एन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गर्नु पर्यो। सो सबभन्दा पहिले त हामीलाई शियर फोर्सको आइएलडी कस्तो हुन्छ र बेन्डिङ मोमेन्टको लागि आइएलडी कस्तो हुन्छ त्यो थाहा हुनु पर्यो। सो यो हामीले पहिले नै पढिसकेका छौँ। सो जुन सेक्सनमा हामीलाई भनेको छ त्यो सेक्सनको लागि सबभन्दा पहिले हामीले शियर फोर्स र बेन्डिङ मोमेन्टको आइएलडी बनाइदिन्छौँ र त्यसको भ्याल्युहरू हामीले नोट गरिहाल्ने। अब भ्याल्यु नोट गर्नलाई यो नेगेटिभ पोर्सनमा हेर्ने हो भने है, नेगेटिभ पोर्सनको लागि म्याक्सिमम अर्डिनेटको भ्याल्यु कति आउँछ त, माइनस त माइनस नै छ, A/L। ए भनेको यही 3 है। सो यो 3/12 छ भने 1/4 द्याट इज 0.25 आउँछ। त्यसै गरी पोजिटिभतिरको लागि हेर्ने हो भने पोजिटिभतिर आउँछ B/L। अब B/L भनेको कति, यतातिर 3 छ भने B कति बच्यो मेरो 9/12, यो भनेको 0.75। सो मेरो भ्याल्युहरू यसको लागि कति छ, 0.75 छ पोजिटिभमा र नेगेटिभमा छ 0.25 हो। त्यसै गरी बेन्डिङ मोमेन्टको लागि हामीले हेर्ने हो भने बेन्डिङ मोमेन्टको YC कति हुन्छ, A/B/L। अब A/B/L, A भनेको मेरो 3 छ, B भनेको 12 - 3 इज 9 र L भनेको 12। सो यसको भ्याल्यु क्यालकुलेट गर्ने हो भने यसको भ्याल्यु आउँछ मलाई 3 × 9 / 12, दिस इज इक्वल टु 2.25। सो यसको भ्याल्यु आउँछ मलाई 2.25। यहाँ मैले 2.25 लेखेँ। सो यसरी मैले म्याक्सिमम अर्डिनेटको भ्याल्यु फाइन्ड गरिसकेको छु आइएलडी फर शियर फोर्स एन्ड आइएलडी फर बेन्डिङ मोमेन्टको लागि। अब हामीलाई यसको भ्याल्यु चाहिएको छ। सो यहाँ हेरौँ त 3-4वटा पोइन्ट मैले लेखेको छु। सो फर्स्ट पोइन्टमा के भन्दैछ, टु गेट म्याक्सिमम नेगेटिभ शियर फोर्स एट सी युडिएल सुड अकुपाई ओन्ली पोर्सन अफ एसी एन्ड कन्सन्ट्रेटेड लोड सुड बी एट द सेक्सन। अब कन्सन्ट्रेटेड लोडको लागि भनेको छ जुन पनि पोजिसन अकुपाई गर्न सक्छ। सो म्याक्सिमम शियर फोर्स कति बेला आउँछ, जति बेला कन्सन्ट्रेटेड लोड सेक्सनमै हुन्छ र यो युडिएल स्प्यानभन्दा ठुलो छ भने नेगेटिभ म्याक्सिमम नेगेटिभ शियर फोर्सको लागि युडिएलले यतातिरको सेक्सन मात्रै अकुपाई गर्नु पर्यो, द्याट इज एसी सेक्सन मात्रै अकुपाई गर्नु पर्यो। अब यसको पोजिसन कस्तो हुन्छ होला त, जस्तै यो मेरो अब युडिएल छ भने नेगेटिभको लागि मात्रै हेर्ने हो भने चाहिँ यहाँबाट यसरी केही अकुपाई गरेको छ होला। अब यतातिरसँग त मतलब नै भएन, उनीहरूले कन्ट्रिब्युट गर्दैनन्। सो अब यताभन्दा
के भन्छ लेफ्ट सपोर्ट भन्दा लेफ्टतिर जतिसुकै ठुलो होस् मतलब भएन, तर यो 3 मिटरमा द्याट इज एसी पोर्सनमा के गर्नु पर्यो त फुली अकुपाई गर्नु पर्यो म्याक्सिमम नेगेटिभ सियर फोर्स फाइन्ड गर्नलाई। अब यो जुन युडिएल छ, युडिएलले पुरा एसी अकुपाई गरेको छ। अब त्यसै गरी अर्को के भन्दैछ त, फर म्याक्सिमम पोजिटिभ सियर फोर्स एट सी UDL should occupy only portion CB and concentrated load should be at C। यसमा पनि concentrated load मेरो केमा थियो, C मै थियो, that is यो 20 को अनि यो 100 को, 100 किलोमिटर and 20 किलोन्युटन पर मिटर। त्यसै गरी पोजिटिभ को लागि के हुनु पर्यो त, यो जुन मेरो UDL छ, UDL ले टोटली BC पोर्सन अकुपाई गर्नु पर्यो है। यतातिरसँग मलाई मतलब नै भएन, अब जति नै होस्। र ठ्याक्कै सेक्सनमै के हुनु पर्यो त, कन्सन्ट्रेटेड लोड हुनु पर्यो 100 को र यो 20 किलोन्युटन पर मिटर। सो यस्तो हुनुपर्छ हाम्रो दुईटा कन्डिसन, एउटा म्याक्सिमम नेगेटिभ सियर फोर्सको लागि, एउटा म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि। र अर्को के भन्दैछ, फर म्याक्सिमम मोमेन्ट एट सी। अब म्याक्सिमम मोमेन्टको कुरा आउँदा चाहिँ UDL should occupy the entire span and the concentrated load should be on the section। अब म्याक्सिमम मोमेन्टको लागि हेर्ने हो भने चाहिँ यो जुन ठुलो स्प्यान छ, सरी ठुलो UDL छ, UDL ले पुरै स्प्यान नै अकुपाई गर्नु पर्यो है, पुरै स्प्यान नै अकुपाई गर्नु पर्यो। लेफ्ट राइटतिर जति छ मलाई मतलब भएन, तर यसले पुरा सेक्सन नै अकुपाई, सरी पुरा स्प्यान नै अकुपाई गर्नु पर्यो। र यो जुन कन्सन्ट्रेटेड लोड छ त्यो ठ्याक्कै मेरो सेक्सनमै हुनु पर्यो 100 किलोन्युटनको। अब यो दुईटै केसमा हामीले लोड कसरी फाइन्ड गर्ने हो त, सब कुरा सिम्पल नै छ। अहिलेसम्म हामीले कन्सन्ट्रेटेड लोडहरू युज गर्दा लोड इन्टु अर्डिनेट गरिरहेको थियौँ, तर UDL युज भएको बेला हामीले UDL को इन्टेन्सिटी इन्टु एरिया अन्डर द्याट UDL फाइन्ड गर्नु पर्यो। सो त्यसको लागि सबभन्दा पहिले मलाई के चाहिएको छ त, अब म्याक्सिमम नेगेटिभ सियर फोर्स एट सी चाहिएको छ। अब यो फाइन्ड गर्नलाई मैले के गर्नु पर्यो त, इन्टेन्सिटी इन्टु एरिया गर्नु पर्यो। सबभन्दा पहिले नेगेटिभको लागि त नेगेटिभको एरिया चाहिन्छ, यसले टोटली अकुपाई गरिसकेको छ। सो मलाई यसमा अर्डिनेटहरू निकाल्न जरुरी छैन। अब यसको टोटल एरिया निकाल्ने, यसको टोटल एरिया कति हुन्छ, 1/2 इन्टु B, B भनेको छ 3, H भनेको छ यो अर्डिनेट द्याट इज 0.25, 1/2 इन्टु 3 इन्टु 0.25 इन्टु इन्टेन्सिटी अफ UDL, यसको इन्टेन्सिटी छ कति 20। सो यो क्यालकुलेट गरे भने भ्याल्यु आउँछ 0.5 इन्टु 3 इन्टु 0.25 इन्टु 20। सो यसको भ्याल्यु आयो मलाई 7.5 है। यो त भयो के को लागि, UDL को लागि। सँगै यसमा मलाई एउटा कन्सन्ट्रेटेड लोड पनि भन्दैछ 100 किलोन्युटनको। सो कन्सन्ट्रेटेड लोड पनि एड गरिदिए भने है, एउटा त यो भयो। अब यसमै मैले सो यो 7.5 प्लस 100 छ इन्टु YC, YC को भ्यालु कति थियो 0.25 थियो। सो यो भनेको 7.5 प्लस 25 दिस इज इक्वल टु 32.5 किलोन्युटन हो। सो यहाँ मैले यो 100 जोड्न यहाँ बिर्सेको थिएँ। सो यहाँ मैले माथि नै गरिदिएँ। तपाईहरुले गर्ने बेला म्याक्सिमम नेगेटिभ सियर फोर्स एट सी गरेर यति प्लस 100 इन्टु 0.25 इन केस यो कन्सन्ट्रेटेड लोड दिएको छ भने, छैन भने त अब जे दिएको छ त्यो गर्ने। तर यहाँ दिएको छ भने पहिला UDL को प्लस कन्सन्ट्रेटेड लोड को पनि गर्ने। सो यो भयो मेरो म्याक्सिमम नेगेटिभ सियर फोर्स को लागि। अब त्यसै गरी म्याक्सिमम पोजिटिभ सियर फोर्समा के हुन्छ, म्याक्सिमम पोजिटिभ सियर फोर्समा के भनेको छ त, जे जति UDL छ सबै मेरो BC सेक्सनमा हुनु पर्यो। सो CB सेक्सन को लागि अब फेरि पनि यसको एरिया निकाल्नु पर्छ मैले, द्याट इज 1/2 इन्टु B, B भनेको अब 12 - 3 इज 9 एन्ड H भनेको 0.75। सो 1/2 इन्टु 9 इन्टु 0.75 इन्टु इन्टेन्सिटी अफ UDL
प्लस 100 इन्टु यसको भ्यालु छ 0.75 त्यही सेक्सनमा हुनु पर्यो 100 0.75 सो यसलाई क्याल्कुलेट गरे भने भ्यालु आउँछ मलाई 0.5 इन्टु 9 इन्टु 0.75 इन्टु 20 प्लस 100 इन्टु 0.75 सो यसको भ्यालु आयो मलाई 142.5 किलो न्युटन 142.5 किलो न्युटन। अब त्यसै गरी मलाई चाहिएको छ म्याक्सिमम मोमेन्ट। अब म्याक्सिमम मोमेन्टको लागि मलाई के थाहा छ भने यो जुन युडिएल छ युडिएलले टोटल स्प्यान नै कभर गर्नु पर्यो दैट इज यहाँबाट यहाँसम्म यो मलाई टोटल एरिया चाहिन्छ। अब टोटल एरिया फाइन्ड गर्नलाई मैले के गर्छु 1/2 इन्टु बी बी भनेको 12 इन्टु एच भनेको वाइसी दैट इज 2.25 सो यसको लागि निकाल्न मैले के गर्नु पर्यो त मोमेन्ट एट सी इज इक्वल टु 1/2 इन्टु 12 इन्टु 2.25 यो भनेको वाइसी छ है इन्टु लोड इन्टेन्सिटी प्लस अब यो जुन 100 को छ 100 को पनि सेक्सनमै हुनु पर्यो सो कन्सन्ट्रेटेड लोड को लागि अब लोड इन्टु अर्डिनेट गर्ने प्लस 100 इन्टु वाइसी वाइसी को भ्यालु कति आएको छ 2.25 आएको छ सो 2.25 अब यसलाई सल्भ गर्ने हो भने 0.5 इन्टु 12 इन्टु 2.25 इन्टु 20 प्लस 100 इन्टु 2.25 सो यसको भ्यालु आयो मलाई 495 किलो न्युटन मिटर सो यो भनेको 495 किलो न्युटन मिटर। सो हामीले म्याक्सिमम नेगेटिभ शियर फोर्स एट सी म्याक्सिमम पोजिटिभ शियर फोर्स एट सी एन्ड म्याक्सिमम मोमेन्ट एट सी फाइन्ड गरिसक्यौँ। सो अब कुनै पनि यस्तो केस दिएको छ जुनमा युडिएल को लेन्थ चाहिँ हाम्रो स्प्यान को लेन्थ भन्दा गर्डर को और बीम को लेन्थ भन्दा ठुलो छ भने शियर फोर्स दुईटै नेगेटिभ एन्ड पोजिटिभ र बेन्डिङ मोमेन्ट कसरी फाइन्ड गर्ने त्यो कुरा हामीले यस भिडियोमा हेर्यौं र सर्टर देन द स्प्यान को लागि हेर्नुपर्ने छ भने प्लेलिस्टमा गएर हेर्नु होला मैले अगाडि नै बनाइसकेको छु। सो यो भिडियो मन पर्यो भने केही बुझ्नु भयो भने कृपया भिडियोलाई लाइक गर्नु होला साथीभाइहरुसँग शेयर गर्नु होला र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।